हेलो गाइस, वन्स अगेन वेलकम ब्याक टु माई ब्लग। र कस्तो हुनुहुन्छ होला, सन्चो हुनुहुन्छ होला। र तपाईँलाई थाहा छ अहिले 2 वर्षपछि स्कुल खोलिसकेको छ र मलाई पनि एकदमै मजा आइरहेको छ किनभने साथीहरू भेट्नु, सरहरू भेट्नु। र आज चाहिँ म यहाँनिर हेर्नुहोस् ट्रनबुल स्कुलमा आइरहेको छु र आज चाहिँ मेरो भ्याक्सिन पनि छ हो गाइस। आइएम बिट नर्भस, मलाई नर्भस पनि भइरहेको छ, डर पनि लागिरहेको छ, दुख छ कि भनेर। सो आज चाहिँ म तपाईँलाई यहाँको देखाउने छु र यहाँ चाहिँ तपाईँको 15 to 18 इयर्सदेखि चाहिँ भ्याक्सिन लगाउँदो रहेछ। र तपाईँहरू जो जसले भ्याक्सिन लगाउनु भएको छैन तपाईँहरू पनि आएर भ्याक्सिन लगाउनु सक्नुहुनेछ। सो आज चाहिँ म तपाईँलाई यहाँ भ्याक्सिन लगाएको भ्यू देखाउनेछु। सो इन्जोय द भिडियो। म अरुण शर्मा, डिस्ट्रिक्ट प्रोग्राम कोअर्डिनेटर है, स्कुल हेल्थ रिलेटेड। मेरो नाम चाहिँ प्रभाकर गुरुङ, म यहाँ अहिले स्कुल इन्चार्ज, यो उसको भ्याक्सिनको इन्चार्ज हो। र जुन चाहिँ गभर्मेन्ट अफ वेस्ट बङ्गालले अहिले 15 to 18 जुन चाहिँ भ्याक्सिन गराइ छ यो इन्टायर डिस्ट्रिक्टमा र वेस्ट बङ्गालभरि प्लस अल ओभर इन्डियामा चाहिँ 15 to 18 जुन चाहिँ गरेको छ यो चाहिँ स्कुललाई रिलेटेड गरेर स्कुलको नानीहरूलाई भ्याक्सिनेट गराएको छ। जुन चाहिँ एउटा यो कोभिडको यसलाई स्टप गर्नु लागि चाहिँ हामी यो भ्याक्सिन गभर्मेन्टले प्रोसेस सिन्स 3 जनवरीदेखिको चाहिँ हाम्रो 15 to 18 स्टार्ट गरेको है। अनिखेरि मेन चाहिँ हामीले नानीहरूलाई यहाँ स्क्रिनिङ गरेर प्लस स्क्रिनिङ गरेर उनीहरूको डिफेक्टहरू केही छ भने त्यो पनि आइडेन्टिफाई गर्दै हामीले नानीहरूलाई भ्याक्सिनेट गर्दैछौँ हो। अन्त गभर्मेन्टले जुन चाहिँ यो चाहिँ अब एजुकेसन डिपार्टमेन्ट र हेल्थ डिपार्टमेन्टको कोलाब्रेसनमा हामीले यो भ्याक्सिन सुरु गरेको र यसमा हामी इन्टायर एजुकेसन डिपार्टमेन्ट र हेल्थ डिपार्टमेन्टले जुन चाहिँ एउटा यो इनिसिएटिभ लिएको छ यो चाहिँ गभर्मेन्टको गाइडलाइन होस्, जुन चाहिँ गभर्मेन्टले एउटा गाइडलाइन बनाएको छ जुन चाहिँ नानीहरूलाई भ्याक्सिन लगाउनु भनेको छ, त्यही प्रोसेसमा चाहिँ हामीले यो भ्याक्सिन सुरु गरेको है। अहिलेसम्म हामीले फर्स्ट डोज र सेकेन्ड डोज गरेर नियर अबाउट अब हाम्रो त 5000 प्लस भइसकिसक्यो है। हामीले स्कुल गरेको त्यो बाहेक पनि जो लेफ्ट आउट नानीहरू छ उनीहरूले भानुभन्ना गरेर लायो, क्यापिटलमा सदरमा लायो। अनि यसरी नै हामीले अब कति छ त्यो चाहिँ अब टोटल हाम्रो स्टुडेन्ट अब जब सेकेन्ड डोज आज लास्ट यसपछि कम्प्लिट भएपछि हामीलाई टोटल एक्ज्याक्ट फिगर निक्लिन्छ। छोडेको नानीहरूले हामीले के गर्दैछौँ भने जति लेफ्ट आउट अस्तितिर भयो तिनीहरूलाई आज हामीले कतिलाई दिँदैछौँ र कतिलाई चाहिँ अब जो जो लेफ्ट आउट हुन्छ उनीहरूलाई चाहिँ सदरमा चाहिँ आज चाहिँ हाम्रो एउटा लास्ट मपअप हो र हामी चाहिँ सदरमा फेरि यसको जो जो छोडेको छ उहाँहरूलाई त्यहाँ पठाउँदा नानीहरूलाई त्यहीँ पठाउनुपर्छ र त्यहीँ भ्याक्सिनेट हुन्छ किनभने को भ्याक्सिन अहिले सदरमा र भानुभर्मा त चलिरहेको छ। अहिलेसम्म हेर्दा हाम्रो यो जुन चाहिँ अब 3 तारिकदेखिको गऱ्यौँ है अहिलेसम्म कुनै प्यानिक भएन नानीहरूलाई त्यस्तो कुनै प्रब्लम भएन मेरो एक्सपिरियन्स किनभने अब म्युनिसिपालिटी तलै हामीले गरिसक्यौँ तल शिक्षा सङ्घदेखि लिएर गुम गर्ल्ससम्म जतिवटा स्कुल हामीले भेटायौँ त्यो डल्लै स्कुल हामीले गरिसक्यौँ र अहिलेसम्म त्यस्तो कुनै प्रब्लम कुनै उयो भएको अहिलेसम्म रिपोर्ट हाम्रोमा आइपुगेको छैन र अहिलेसम्म चाहिँ हाम्रो पोजिटिभै छ जुन चाहिँ यो यसको रेस्पोन्स राम्रो छ होइन पोजिटिभ छ। मेरो अहिले हामी टोटल टिम चाहिँ भ्याक्सिनेटसँगै गरेर हामीले 12
इन्क्लुडिङ छ है. त्यसमा हाम्रो यहाँ लाइब्रेरीको लाइब्रेरी डिपार्टमेन्टबाट जो चाहिँ एउटा सिन्स मे लास्ट इयर मेदेखि नै एउटा भ्याक्सिनमा खटिरहनु भएको छ है. यसरी नै म स्वयं स्कुल हेल्थ प्रोग्राम म्यानेजर जुन चाहिँ स्कुलको मात्रै रिलेटेड जो नानीहरूको हार्टको अपरेसनदेखि लिएर डल्लै म हेर्छु र पनि भ्याक्सिनमा पनि हामी त्यही हिसाबले काम गरिरहेको छौँ. थ्याङ्क यू.